सार्वजनिक मिडियामा यहाँलाई स्वागत छ। म यो एपिसोडमा अत्यन्त महत्त्वपूर्ण र पुरातात्विक महत्त्व भएको ठाउँ लिएर उपस्थित भएको छु। एउटा शहर भित्रको शहर, जुन शहर सयौं मान्छेको इतिहासको साक्षी बनेको छ। त्यो शहर हो हाँडीगाउँ। हाँडीगाउँको पहिलेको नाम विशाल नगर थियो। विशाल नगर हुनुको कारण यो विशाल हुनाले थियो। अहिलेको काठमाडौँ महानगरपालिकाको विशाल नगर भन्ने ठाउँ पनि पहिलेको विशाल नगरभित्रै पर्थ्यो। लिच्छवी कालमा हाँडीगाउँ काठमाडौँको राजधानी थियो। अंशु वर्माको कैलाशकोट भवन पनि यही ठाउँमा अवस्थित थियो भन्ने थुप्रै प्रमाणहरू पुरातात्विक अन्वेषणले देखाउँछ। अब रह्यो हाँडीगाउँको नाम। मैले पहिला नै भनिसकेँ, हाँडीगाउँको पहिलेको नाम विशाल नगर थियो। उतिखेर विशाल नगर उत्तरमा पुरानी निकण्ठ, दक्षिणमा शङ्खमूल, पूर्वमा पशुपति अनि पश्चिममा राजिमपाटसम्म फैलिएको थियो। यो फैलाउनको केन्द्र भाग भने कैलाशकोट भवनको सेरोफेरो भएको हुँदा अहिलेको हाँडीगाउँ, टाङ्गाल, भाटपटेनी, नक्साल र विशाल नगर हुन सक्ने अनुमान छ। दोस्रो, अंशु वर्माको राजधानी नगर हंसप्रिय रङ्ग हो भन्ने पनि उल्लेख गरिएको छ। पहिले पहिले हंसप्रियको नामबाट सञ्चालित यो शहर पछि यसले द्रङ्गको उपाधि पाएको थियो। द्रङ्गको अर्थ हो विकसित शहर, जहाँबाट प्रशासनिक कार्य गरिन्थ्यो। यसबाट पनि के बुझ्न सकिन्छ भने हाँडीगाउँ उतिखेर अत्याधुनिक तरिकाले विकसित भइसकेको शहर थियो। यी सबै प्रमाणले हाँडीगाउँ विकसित शहर भएको र यसको नाम हंसप्रिय द्रङ्ग हुन सक्ने पनि अनुमान गर्न सकिन्छ। तेस्रो, हाँडीगाउँलाई हाईग्राम भन्ने पनि चलन थियो। लिच्छवी काल पूर्व र लिच्छवी कालसम्म वैष्णव अनुयायीहरू बढी भएको हुँदा यस क्षेत्रको नाम हरिग्राम हुन सक्ने पनि अनुमान लगाउन सकिन्छ। यहाँ अत्यन्तै प्रचलित कृष्ण मन्दिर पनि छ। डबली, जहाँ अंशु वर्माको राज्याभिषेक भएको थियो, त्यसको तल एउटा पुरातात्विक महत्त्व भएको सत्यनारायणको मन्दिर पनि छ। त्यसलाई ऋषि व्यासको मन्दिरले पनि चिनिने गर्छ। यी सबै कारणले गर्दा हाँडीगाउँको नाम हरिग्राम पनि थियो भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। चौथो, अहिलेको हाँडीगाउँको नाम कसरी रहन गयो त? कथा यस्तो छ। धेरै पहिले एकजना साधु भिक्षा माग्दै माग्दै यो ठाउँमा आइपुगे। उतिखेर यहाँ प्रजापतिहरूको बस्ती थियो र उनीहरूको मुख्य इनाम भनेको माटोको भाँडा बनाएको थियो। ती साधुले भिक्षा माग्दै आएको देखेर यहाँका रैथानेले माटोबाट बनेको हाँडी दिएका ती साधुले हाँडीगाउँ राखेर आउनु भनेर भन्छ। हुन त हाँडीगाउँ धेरै पछि राखिएको नाम हो र अहिले यो सानो क्षेत्रफलमा अवस्थित छ। तर उतिखेरको विशाल नगर हंसप्रिय द्रङ्ग, हरिग्राम, कसै कसैले विजयपुर पनि लेखेका छन्, नेवारीमा नर भनेर पनि चिनिएको रहेछ। यसै गरी हुँदै हुँदै हालको हाँडीगाउँ नाम आएर रोकिएको छ। तर हाँडीगाउँलाई भने अहिलेको अवस्थामा आएर हेर्दा हामीले चिन्न, जान्न, बुझ्न र प्रचार गर्न नजानेको ठार हुन्छ। यति ठूलो इतिहास भनेको संसारका अत्याधुनिक र व्यवस्थित शहरमध्ये एकलाई हामीले मूल्याङ्कन गर्नै पर्छ र यस्ता ऐतिहासिक कथन, विश्लेषण र अन्वेषणमा भावी पुस्तालाई प्रवृत्त गराउनै पर्छ। र म यति भन्दै हाँडीगाउँको इतिहासलाई नमन गर्दै यो एपिसोडलाई यही समापन गर्न चाहन्छु। अर्को एपिसोडमा अर्को ठाउँ लिएर आउने वाचा गर्दै, अन्टिल देन, नमस्कार, धन्यवाद।